पूर्व मन्त्री एवं मानव अधिकारवादी नेता पद्मरत्न तुलाधरको निधन। भोलि अन्त्येष्टि गरिँदै वाम आन्दोलनमा तुलाधरले पुर्याएको योगदान स्मरणीय रहने प्रधानमन्त्री ओलीको भनाई। पटक पटक स्थगित हुँदै आएको कांग्रेस केन्द्रीय समिति बैठक पर्सीका लागि पुनः बोलाइयो। नेविसङ्घको महाधिवेशन र पार्टीको विधान मस्यौदा लगायत विषयमा छलफल हुने। व्यवसाय गर्न पाउने स्वतन्त्रता हनन भएको भन्दै एनसेलले सरकार विरुद्ध दायर गरेको मुद्दा सर्वोच्चद्वारा खारेज। अन्तरिम आदेश जारी गर्नु सुविधा र सन्तुलनको दृष्टिले आवश्यक नरहेको ठहर। मुलुक विरुद्ध जासुसी गरेको अभियोगमा बहराइनका विपक्षी दलका 3 नेतालाई आजीवन कारावासको सजाय। प्रतिद्वन्द्वीमूलक कतारलाई सहयोग गरेको आरोप। र चितवन पोखरा प्रिमियर लिग पीपीएल क्रिकेटको फाइनलमा उपाधिका लागि पर्सी पोखरा पल्टनसँग भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। पूर्व मन्त्री वामपन्थी तथा मानव अधिकारवादी नेता पद्मरत्न तुलाधरको उपचारका क्रममा निधन भएको छ। काठमाडौँको थाबाथली स्थित नर्भिक अस्पतालमा उपचारका क्रममा आज दिउँसो तुलाधरको निधन भएको पारिवारिक सदस्य तथा मानव अधिकार कर्मी गौरी प्रधानले जानकारी दिनुभयो। कार्डियो रेस्पिरेटोरी फेलियर र मल्टिपल अर्गेन फेलियरका कारण तुलाधरको निधन भएको अस्पतालले जनाएको छ। मस्तिष्क स्नायु सम्बन्धी समस्या आएपछि गत कार्तिक 9 गते उहाँलाई माइतीघर स्थित अन्नपूर्ण न्युरो अस्पतालमा भर्ना गरिएको थियो। त्यहाँ उपचार सम्भव नभएपछि थाबाथली स्थित नर्भिक अस्पताल सारिएको थियो। उहाँको पार्थिव शरीरलाई आज लाजिमपाट स्थित निवासमा राखिएको र भोलि मात्र अन्तिम संस्कार गरिने परिवारले जनाएको छ। पञ्चायत शासनदेखि नै जनताको पक्षमा आवाज उठाउँदै आएका तुलाधरले तत्कालीन माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। उहाँको निधनले नेपाली राजनीतिमा ठूलो क्षति पुगेको विभिन्न दलका नेताहरूले प्रतिक्रिया दिएका छन्। पञ्चायती व्यवस्थाको विरुद्धमा होस् वा तत्कालीन माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन पद्मरत्न तुलाधरले नेपाली राजनीतिमा दरिलो पहिचान बनाएका थिए। बोली वचन मिजासिलो भएर पनि मञ्चमा उक्लिएपछि प्रखर वक्ताको पहिचान बनाएका तुलाधर 2051 सालमा स्वास्थ्य मन्त्री बनेका बेला गाई विवादमा मुछिए। नेपालको लोकतान्त्रिक आन्दोलनमा उदाहरणीय योगदान पुर्याएका तुलाधरको भूमिकालाई मूलधारका राजनैतिक दलले पनि सम्मान गर्ने गरेका छन्। 2043 सालमा जनपक्षीय उम्मेद्वार बनेर राष्ट्रिय पञ्चायत सदस्यमा निर्वाचित तुलाधर 2051 सालमा एमालेको 9 महिने सरकारमा श्रम तथा स्वास्थ्य मन्त्री बनेका थिए। तत्कालीन विद्रोही माओवादीलाई शान्ति वार्तामा ल्याउने सहजकर्ताको भूमिका निर्वाह गरेका उनी 2060 को दशकसम्म पनि नेपाली राजनीतिका हट केक भएको सम्झन्छन् नेकपाका नेता योगेश भट्टराई। नेपालको समग्र लोकतान्त्रिक आन्दोलनको एकजना अगुवा हुनुहुन्थ्यो, एकजना अभियन्ता हुनुहुन्थ्यो, साथै पञ्चायत विरुद्धको आन्दोलनको एकजना सशक्त नेतृत्व पनि हुनुहुन्थ्यो। उहाँको भाषण सुनेर उहाँलाई भेटेर हजारौं मान्छेहरू पञ्चायतको विरुद्धको आन्दोलनमा लागेका छन्। नेपाल भाषा मङ्का खलको अध्यक्ष बनेर भाषिक आन्दोलनमा समेत लागेका काठमाडौँका रैथाने तुलाधर 40 को दशक अघि भाषिक अधिकार कर्मीका रूपमा परिचित थिए। केही समय एमाले नजिक भएको आभास गराएका तुलाधर पछि माओवादी निकट भनेर चिनिए। यद्यपि उनलाई पहिचानवादी आन्दोलनका अभियन्ताका रूपमा धेरैले सम्झिन्छन्। आधिकारिक रूपमा कुनै पनि दलको सदस्य नबनेका उनी लोकतान्त्रिक र वामपन्थी आन्दोलनमा सक्रियतापूर्वक लागे। उनी 2046 सालमा पञ्चायत विरुद्ध संयुक्त आन्दोलनका लागि कंग्रेस र वाम मोर्चालाई एक ठाउँमा ल्याउने सूत्रधार मध्येका एक थिए। कंग्रेस नेता चिनकाजी श्रेष्ठको लोकतान्त्रिक आन्दोलनका लागि यति धेरै योगदान गर्न सक्ने मान्छे भेट्न कठिन हुने तर्क छ। उहाँ चाहिँ वास्तवमा भने साँच्चै नै लोकतान्त्रिक डेमोक्रेटिक एटिट्युडको स्पिरिटको मान्छे हुनुहुन्थ्यो। उहाँले पञ्चायत कालदेखि लोकतन्त्रको लागि ठूलो संघर्ष गर्नुभएको व्यक्तित्व हो। लोकतन्त्रको पक्षमा बुलन्द रूपमा बोल्ने मान्छेको अभाव हुने मैले चाहिँ देखेको छु। शान्त सरल र मिजासिला स्वभावका तुलाधर भाषणकै क्रममा आक्रामक र भावुक बनेर श्रोताको मन हर्थे। यो आन्दोलन राष्ट्रिय आन्दोलन हुनेछ, जातीय आन्दोलन अथवा कुनै एउटा प्रोजेक्ट विशेषको आन्दोलन होइन, सम्पूर्ण नेपाली जनताको राष्ट्रिय आन्दोलन हुनेछ। तुलाधरले नेपाली राजनीतिमा पुर्याएको योगदान र उनको निधनले यस क्षेत्रमा पुर्याएको क्षतिको बारेमा प्रधानमन्त्री केपी शर्मा ओलीले माइक्रो ब्लगिङ साइट ट्विटरमा उल्लेख गरेका छन्। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल सहितका नेता अस्पतालमै पुगेका थिए। तुलाधरको निधन भए पनि लोकतान्त्रिक आन्दोलनमा उनले पुर्याएको योगदानलाई सबैले कदर गर्नुपर्छ। रेडियो कान्तिपुरका लागि बासु खड्का।
यसैबीच प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीले तुलाधरको निधनप्रति श्रद्धाञ्जली व्यक्त गर्दै उहाँले वाम आन्दोलनमा पुर्याएको योगदान स्मरणीय रहने उल्लेख गर्नुभएको छ। ट्विटर मार्फत प्रधानमन्त्री ओलीले स्वर्गीय तुलाधरको परिवारप्रति पनि समवेदना व्यक्त गर्नुभएको छ। सभामुख कृष्णबहादुर महराले पनि तुलाधरलाई श्रद्धाञ्जली दिँदै परिवारप्रति समवेदना व्यक्त गर्नुभएको छ। नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल आज अपराह्न अस्पताल पुगेर स्वर्गीय तुलाधरप्रति श्रद्धाञ्जली व्यक्त गर्दै उहाँको असामयिक निधनले राष्ट्रलाई ठूलो क्षति भएको बताउनुभयो। नेपालको शान्ति प्रक्रियामा पनि तुलाधरले मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नुभएको भन्दै दाहालले पञ्चायत विरोधी र लोकतान्त्रिक आन्दोलन हुँदै शान्ति प्रक्रिया र संविधान निर्माणमा उहाँको योगदानको प्रशंसा गर्नुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पनि तुलाधरको निधनप्रति दुःख व्यक्त गर्दै मुलुकको लोकतान्त्रिक आन्दोलनका साथै मानवाधिकारको संरक्षण र सम्वर्धनमा उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको उल्लेख गर्नुभएको छ। विभिन्न दलका अन्य नेताहरूले पनि तुलाधरप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। भ्राती संगठन नेपाल विद्यार्थी संघमा उमेर हद लागू गर्ने निर्णयलाई लिएर भएको विवादका कारण पटक पटक स्थगित हुँदै आएको नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक पुनः बोलाइएको छ। संस्थापन इतर पक्षका नेताहरूले बहिष्कार गर्ने चेतावनी दिएपछि केन्द्रीय समिति बैठक गत असोज 25 गतेदेखि अनिश्चित समयका लागि स्थगित भएको थियो। आन्तरिक विवाद उत्कर्षमा पुगेकै समयमा पार्टी सभापति शेरबहादुर देउवाले पर्सि मंगलबारका लागि केन्द्रीय समितिको बैठक बोलाउनु भएको हो। केन्द्रीय समितिको बैठकमा नेवी संघको विधान मस्यौदामाथि छलफल गर्ने तयारी संस्थापन पक्षको छ। गत असोज 21 गते बसेको केन्द्रीय समिति बैठकले नेवी संघमा 32 वर्ष उमेर हद लागू गर्ने निर्णय बहुमतले स्वीकृत गरेपछि संस्थापन इतर पक्ष रुष्ट बनेको छ। सो निर्णयप्रति असन्तुष्टि जनाउँदै वरिष्ठ नेता रामचन्द्र पौडेल, नेता कृष्ण सिटोला लगायतले नोट अफ डिसेन्ट नै लेखेका थिए। पार्टीभित्र बहुमतको दम्भ देखाए अप्रिय स्थितिको सामना गर्न तयार हुन सभापतिलाई संस्थापन इतरका नेताले चेतावनी समेत दिँदै आएका छन्। पेलेर जाने नीति नेतृत्वले राखेमा समाप्तिको दिशामा जाने भन्दै उनीहरूले लोकतन्त्रमा तानाशाही नचलाउन सभापति शेरबहादुर देउवालाई चेतावनी दिएका छन्। यस्तै पर्सिको बैठकमा मङ्सिर पहिलो साता गर्ने भनिएको महासमिति बैठक र पार्टीको विधान विषयमा समेत छलफल हुने कांग्रेसका कार्यालय सचिव प्रेम केसीले जानकारी दिनुभयो। यसैबीच माओ पार्टीको आन्तरिक कलहका कारण भ्रातृ संगठन नेवी संघको महाधिवेशन समेत अन्यलमा परेको छ। कार्तिक 16 देखि 18 सम्म महाधिवेशनको मिति तोकिए पनि माओ पार्टीले संगठनको विधानलाई अनुमोदन नगरेका कारण हुन सकेन। संस्थापन र इतर पक्षबीच महाधिवेशन तयारी सुरु हुनु अघि नै नेवी संघ नेतृत्व आफूतिर पार्ने कसरतमा लागेपछि थपिएको समयमा पनि नेवी संघको महाधिवेशन हुने नहुने निश्चित भएको हो। वर्तमान अध्यक्ष नयनसिंह महर नेतृत्वको कार्यसमितिको म्याद गत भदौ 2 गते सके पनि महाधिवेशन गर्ने गरी पार्टीले 3 महिनाको लागि थियो। थपिएको समयपछि महर नेतृत्वको कार्यसमितिको म्याद आगामी मङ्सिर 2 गते सकिँदैछ। संस्थापन पक्ष वर्तमान केन्द्रीय कार्यसमिति भङ्ग गरेर आफू अनुकूल तदर्थ समिति बनाउने कसरतमा लागेको आरोप नेवी संघका नेताहरूले लगाएका छन्। व्यवसाय गर्न पाउने स्वतन्त्रता हनन भएको भन्दै निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक एनसेलले सरकार विरुद्ध दायर गरेको मुद्दा सर्वोच्च अदालतले खारेज गरिदिएको छ। कर, लाभकर, रोयल्टी र शुल्क उठाउने काम सधैँ निष्पक्ष र स्पष्ट हुनुपर्ने दाबीसहित अन्तरिम आदेश माग गर्दै एनसेलले गत बुधबार सर्वोच्चमा रिट दायर गरेको थियो। न्यायाधीश ईश्वर प्रसाद खतिवडाको एकल इजलासले गत शुक्रबार अन्तरिम आदेश जारी गर्न नपर्ने ठहर गरेको हो। निवेदकले उठाएका प्रश्नहरूको अन्तिम सुनवाई हुँदाका अवस्थामा निरूपण हुने भन्दै अन्तरिम आदेश जारी गर्नु सुविधा र सन्तुलनको दृष्टिले आवश्यक नरहेको सर्वोच्चले प्रश्न पारेको छ। राजस्व तिर्न बाँकी नरहेको अवस्थामा पनि महालेखा परीक्षकको कार्यालयले आफूलाई बेरोजुको सूचीमा राखेको भन्दै एनसेलले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, नेपाल दूरसञ्चार प्राधिकरण र महालेखा परीक्षकको कार्यालयलाई विपक्षी बनाई मुद्दा दायर गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। धरहरा पुनर्निर्माणको पूर्वाधार तथा सहजीकरणसँग जोडिएका निकायले ऐतिहासिक सम्पदा धरहरा पुनर्निर्माणमा आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा आयोजित कार्यक्रममा नेपाल टेलिकम, नेपाल विद्युत प्राधिकरण, सञ्चय कोष, नेपाल राष्ट्र ब्याङ्क, हुलाक, ट्राफिक प्रहरी लगायतले धरहरा पुनर्निर्माणका लागि आफ्नो क्षेत्रबाट सहयोग गर्ने प्रतिबद्धता जनाएका हुन्। नेपाल टेलिकमका प्रबन्धक झबिन्दलाल उपाध्यायले तत्कालीन र दीर्घकालीन हिसाबले सहज हुने गरी टेलिफोनको लाइन व्यवस्थापन गरेर धरहरा पुनर्निर्माणमा सहयोग गर्ने बताउनुभयो। सञ्चय कोषका कायम मुकायम वरिष्ठ प्रबन्धक शान्ता गौतमले धरहरा पुनर्निर्माणलाई सहयोग र स्थानीय समुदायलाई सहज हुने गरी बाटो खोल्न कोष तयार रहेको बताउनुभयो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले स्थानीय समुदायलाई सहज हुने गरी बाटोको व्यवस्थापन गर्ने प्रतिबद्धता जनाएको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकारी सुशील गेमालीले सबै निकाय र स्थानीय समुदायसँग समन्वय गरी धरहरा पुनर्निर्माणको कामलाई अघि बढाइने बताउनुभयो।
ग्रामीण क्षेत्रमा बजार फैलिँदै गएपछि साप्ताहिक रूपमा लाग्दै आएका हाट बजार अचेल हराउँदै गएका छन्। यातायात विस्तारले ग्रामीण क्षेत्रमा पनि बजार लाग्न थालेपछि हाटको चलन हराउँदै गएको हो। सङ्खुवासभाबाट दिपेन्द्र साक्यको रिपोर्ट। खातबारीको टोडीखेलमा शनिबार र बुधबार लाग्ने साप्ताहिक हाट बजार केही वर्ष अघिसम्म किन्ने र बेच्नेको जमघट बाक्लो हुन्थ्यो। अहिले यो टोडीखेलमा लाग्ने साप्ताहिक हाट पातलिन थालेको छ। सङ्खुवासभाको खातबारी, चैनपुर, मानेभन्ज्याङ, तुमलिङटार लगायतका बजारमा हिजो आज हाटको महत्त्व नै घट्दै गएको छ। गाउँघर विशेष गरेर दुर्गममा दैनिक उपभोग्य वस्तुको सेवा प्रभावकारी नहुँदा साप्ताहिक हाट लाग्ने गर्छ। पहिले स्थानीयसँग आर्थिक अभाव हुने र बजारसम्म पुग्न स्रोत साधन नहुँदा साप्ताहिक हाटमै आवश्यक सामग्री खरिद गर्ने गरिन्थ्यो। तर अहिले घर घरमै दैनिक उपभोग्य वस्तु पुग्न थालेपछि साप्ताहिक हाटको महत्त्व हराउँदै गएको छ। चैनपुरका सुमन डागी। हरेक गाउँ घर कुना काप्चामा विकासको लहर छाएको छ र त्यसलाई विकास गर्ने सँगसँगै स्थानीय तहमा लाग्ने हाट बजारहरू चाहिँ लोप हुँदै गइरहेको अवस्था सिर्जना भएको छ र पुराना चिजहरू, पुराना वस्तुहरू, पुरानो चलनहरू चाहिँ लोप हुँदै गइरहेको अवस्थामा यसलाई सबैले मिलेर जगेर्ना गर्नुपर्छ भन्ने कुरामा हामी लागिरहेका छौँ। दैनिक आवश्यक सामग्रीको आपूर्ति सहज हुँदै गएपछि साताभरिका लागि खरिद गरेर राख्ने चलन हराउँदै गएको छ। गाउँ गाउँमा पनि व्यवस्थित बजार विस्तार हुँदै गएका छन्। त्यसैले साप्ताहिक हाट बजारको चलन हराउँदै गएको स्थानीयको भनाइ छ। चैनपुर सिद्धपोखरीका केबी लिम्बू। धेरै बाटाहरू गाउँ टोल बस्तीसम्म पुगिसकेका छन् र आवश्यक सामग्रीहरू अहिले गाउँ गाउँमा पुगिसकेका छन्, जसले गर्दा अहिले मान्छेहरू त्यो हाटलाई पुरिरहेको अवस्था छैन। पहिले पहाडी क्षेत्रमा 2 दिन लगाएर साप्ताहिक हाट बजार भर्न आउने चलन थियो। तर अहिले साप्ताहिक हाट त्यति आवश्यक नभएको र गाउँमा सडक पुगेपछि घर घरमै गाडीले बोकेर दैनिक उपभोग्य वस्तु पुर्याउँछ। ग्रामीण क्षेत्रमा जनसङ्ख्याको चाप बढ्दै जाँदा सडक, बिजुली, पानी र अत्यावश्यक वस्तुको प्रयोग गर्नेको संख्या बढेको छ। एक दिन किनेर साताभरिलाई जोहो गर्नुपर्ने बाध्यता समेत हटेकाले साप्ताहिक हाट बजार लाग्न कम हुँदै गएको हो। रेडियो कान्तिपुरका लागि दिपेन्द्र साक्य, सङ्खुवासभा। पदीय मर्यादा विपरीत काम गरेको भन्दै प्रधानमन्त्री कार्यालयमा तानिएकी स्वास्थ्य सचिव पुष्पा चौधरी सर्वोच्च अदालतको आदेशपछि पुनः स्वास्थ्य मन्त्रालयमा फर्कनु भएको छ। गत 7 गते स्वास्थ्य सचिव चौधरीलाई प्रधानमन्त्री केपी ओलीको ठाडो निर्देशनमा दायित्व विमुख गरी प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा तानिएको थियो। मन्त्री परिषद कार्यालयमा सचिव चौधरीलाई कुनै जिम्मेवारी दिएको थिएन। सो निर्णय विरुद्ध सचिव चौधरीले गत बिहिबार सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। सर्वोच्चले गत शुक्रबार प्रारम्भिक सुनवाई गर्दै चौधरीलाई मन्त्रालयमा फर्कन अन्तरिम आदेश दिएको थियो। सचिव चौधरीले आफू आज मध्याह 12 बजे मन्त्रालयमा हाजिर भएको रेडियो कान्तिपुरलाई बताउनुभयो। कानुनत मन्त्री परिषदको निर्णय बिना सचिवहरूको सरुवा गर्न नमिल्ने व्यवस्था छ। विभिन्न 3 आपराधिक घटनामा हतियार व्यवस्थापन गरेको आरोपमा प्रहरीले विभिन्न हत्या तथा गुण्डागर्दीमा संलग्न समीर मान सिंह बस्नेतकी श्रीमती माया शेरचनलाई काठमाडौँबाट पक्राउ गरेको छ। महानगरीय अपराध महाशाखाको टोलीले मायालाई आज बिहान स्वयम्भूबाट पक्राउ गरेको हो। निर्माण व्यवसायी महासंघका तत्कालीन अध्यक्ष शरद कुमार गौचन र युवा संघ रूपन्देहीका तत्कालीन अध्यक्ष दुर्गा तिवारीको हत्या तथा गुण्डा दावा लामामाथि भएको हत्या प्रयासमा मायाको संलग्नता देखिएको महाशाखाका प्रमुख एसएसपी धीरज प्रताप सिंहले जानकारी दिनुभयो। गौचन र तिवारीमाथि गोली चलाउने मुख्य सुटर लोप्साङ भनिने सोम तामाङ र अमर बहादुर राणा तथा रोशन बुढाथोकीले प्रहरीसँगको बयानमा आफूहरूलाई मायाले हतियार दिने गरेको बताएका थिए। माया विरुद्ध संगठित अपराध तथा कर्तव्यजान मुद्दामा प्रहरीलाई थप अनुसन्धानका लागि जिल्ला अदालत काठमाडौँले 10 दिनको म्याद दिएको छ। गौचन हत्याको अभियोगमा गत मङ्सिरमा पक्राउ परेका समीरमान हाल पूर्वपक्षका लागि कारागारमा छन्। दार्चुलाको उच्च भेगमा हिमपात भएपछि चिसो वात्तै बढेको छ, जसका कारण जनजीवन कष्टकर बन्दै गएको छ। जिल्लाका तल्लो भेगमा हिजो रातभर वर्षा हुँदा उच्च भेगहरूमा हिमपात भएको हो। ब्यास गाउँपालिका 1 का तिङ्कर, छाङ्रू र सीतापुल तथा अपी हिमालका घुसा, खण्डेश्वरी लगायत लेकाली भेगहरूमा हिमपात भएको स्थानीयले बताएका छन्। जिल्लाका उच्च हिमाली भेगहरूमा हिमपातसँगै लेक तथा बेसीमा पनि चिसो बढेको छ। गहुँ छर्ने बेलामा भएको वर्षाले किसानलाई भने राहत भएको छ। हुम्लामा पनि यो वर्षको पहिलो हिमपात आज सुरु भएको छ। आफ्ना कार्यकर्ता हत्याको विरोधमा नेपाली कांग्रेस सर्लाहीले आज सदरमुकाम मलङ्गवा सहित जिल्लाका मुख्य बजार बन्द गरेको छ। मृतकलाई शहीद घोषणा तथा दोषीलाई तत्काल पक्राउ लगायत 4 बुँदे माग राखेर कांग्रेसले आन्दोलन गरेको हो।
रामनगर गाउँपालिका 4 बोहरुवाका रामविलास महतोको गत मङ्गलबार बिहान सत्तारूढ दल नेकपाका कार्यकर्तासँगको झडपका क्रममा गोली लागि मृत्यु भएको थियो। कांग्रेसले भने नेकपाका कार्यकर्ताले चलाएको गोली लागेर यादवको मृत्यु भएको दाबी गर्दै आएको छ। घटना भएको 6 दिन बित्दा समेत दोषीलाई पक्राउ नगरिएको र मृतकलाई शहीद घोषणा गर्न सरकारले चासो नदेखाएकाले आन्दोलन गर्नु परेको कांग्रेसले जनाएको छ। आफन्तले मृतकको शव समेत बुझेका छैनन्। कार्तिक 12 गते सोमबार वडाध्यक्ष रामनरेश महतोमाथि आक्रमण भएको भोलिपल्ट बिहानै बोहरुवा गाउँमा कांग्रेस र नेकपाका कार्यकर्ता बीच झडप भएको थियो। कान्तिपुर डायरीमा अब बर्दिया डायरीको पालो। बर्दिया डायरीबाट कमल पन्थीको नमस्कार। सबै खाले औषधि पाउने भन्दै सर्वसाधारणले स्वास्थ्य बोर्डमा बिमा दर्ता गराए पनि बोर्डले औषधि उपलब्ध गराउन सकेको छैन। सरकारले विभिन्न र गरिब समुदायका नागरिकका लागि गुणस्तरीय उपचार सेवामा पहुँच बढाउने उद्देश्यले लागू गरेको स्वास्थ्य बिमा कार्यक्रम बर्दियामा प्रभावकारी हुन सकेको छैन। 5 जनाको परिवारले वार्षिक 2500 रुपियाँ बुझाए 50,000 रुपियाँ बराबरको औषधि निशुल्क पाउने प्रावधान छ। 5 बढी परिवारले 425 का दरले शुल्क तिरेर बिमामा आबद्ध हुने व्यवस्था छ। गुलरिया नगरपालिकाको न्यायिक समितिको कक्ष अपाङ्ग मैत्री नहुँदा कार्य सञ्चालनमा समस्या भएको छ। जनप्रतिनिधि चयन भएको 1.5 वर्ष बितिसक्दा पनि न्यायिक समितिका कक्ष अपाङ्ग मैत्री बनाइएका छैनन्। गुलरिया नगरपालिकाले करिब 4 लाखको लागतमा निर्माण गरेको न्यायिक समितिको कक्ष 3 तला माथि छ। 3 तला माथि पुग्न अपाङ्ग मैत्री नभएको जनगुनासो भएपछि उक्त कक्ष सञ्चालनमा आएको छैन। न्यायिक समितिको लागि गरिएको लगानी छेड गएको उपमेयर सुशीला गिरीले बताउनुभयो। स्थानीय प्रशासनले बजार अनुगमन क्रममा ठाकुरबाबा नगरपालिकाको भुरीगाउँ स्थित थोक विक्रेता सुभाष जनरल स्टोरबाट ठूलो परिमाणमा म्याद गुज्रेका खाद्य सामग्री बरामद गरेको जनाएको छ। हिउँद लागे पनि वर्षेनी नदी कटान र बाढीले उच्च जोखिम रहेको बबई नदीमा गुरु योजना अनुसार तटबन्धनको कामले गति लिन सकेको छैन। तटबन्धनको कामलाई निरन्तरता दिनुपर्ने भन्दै सरकारवालाले माग गरेका छन्। अति जोखिम मानिएको गुलरिया नगरपालिकाको पशुहाट, बालापुर, रामपुर टप्पु, जब्दीघाट, खपुवा र लटकनियामा गत वर्षयाममा 50 बिघा बढी खेतीयोग्य जमिन बगाएको थियो। वर्षा सकिएको 2 महिना बित्न लाग्दा पनि निर्माण व्यवसायले काम नगर्दा स्थानीय आक्रोशित बनेका छन्। हवस् त बर्दिया डायरी आजलाई यति नै। कमल पन्थीलाई बिदा दिनुहोस्। नमस्कार। कमल पन्थीको बर्दिया डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। गोदावरी फुलको प्रतियोगितात्मक प्रदर्शनीमा 62 लाख रुपियाँ बराबरको कारोबार भएको छ। ललितपुरको जावड़खेलमा आज सम्पन्न मेलामा सो रकम बराबरको कारोबार भएको आयोजक फ्लोरिकल्चर एसोसिएसनले जनाएको छ। 12औं गोदावरी फुलको प्रतियोगितात्मक प्रदर्शनीको 44,500 जनाले अवलोकन गरेको एसोसिएसनले जनाएको छ। आज मात्रै 11.5 लाख रुपियाँ बराबरको फुल बिक्री भएको एसोसिएसनले जनाएको छ। प्रदेश 3 को भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय र पुष्प विकास केन्द्रको सहयोगमा मेला आयोजना गरिएको थियो। ब्रोइलर कुखुराको मूल्य घटेपछि चितवनका कुखुरा पालक किसानहरू आन्दोलित भएका छन्। आफूहरूले उचित मूल्य नपाएको भन्दै किसानले आज भरतपुरको 24 कोटीदेखि नारायणगढको पुल्चोकसम्म विरोध रैली निकाले। ब्रोइलर कुखुराको मूल्य घटेपछि आफूहरूले उचित मूल्य नपाएको र मूल्य घटे पनि उपभोक्ताले सस्तोमा मासु खरिद गर्न नपाएको उनीहरूको भनाइ छ। लागत मूल्यभन्दा कममा कुखुरा बेच्न बाध्य भएको उनीहरूको भनाइ छ। अब शेयर कारोबार हुने साताको पहिलो दिन आज धितोपत्र बजारमा गिरावट आएको छ। बजार परिसूचक नेप्से आज 13.7 अङ्कले घटेर 1207.28 अङ्कमा पुगेको छ। नेप्सेमा कारोबार भएका 10 मध्ये 9 कम्पनी समूहको उपसूचकमा भारी गिरावट आएपछि समग्र बजार प्रभावित बन्यो। सबैभन्दा बढी जीवन बीमा कम्पनी समूहको उपसूचक 87.52 अङ्कले घटेको छ। यस्तै निर्जीवन बीमा कम्पनी समूहको उपसूचक 65.39, बैङ्क कम्पनी समूहको उपसूचक 17.19 अङ्कले घटेको छ। नेप्सेमा गिरावट आए पनि कारोबार रकममा अन्तिम दिनको तुलनामा 32 करोड रुपियाँले बढेको छ। नेप्सेमा आज कुल 154 कम्पनीका 3,642 कारोबारबाट 27,29,130 किता सेयर किनबेच भए, जस अन्तर्गत 56 करोड 47,87,738 रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेमा आज सबैभन्दा धेरै माछापुच्छ्रे बैङ्क लिमिटेडले कारोबार गरेको छ।
अब मुलुक बाहिरका प्रसङ्ग। मध्यपूर्वी मुलुक बहराइनका विपक्षी दलका अध्यक्षसहित प्रमुख 3 नेताहरूलाई आजीवन कारावासको सजाय सुनाइएको छ। विपक्षी नेता शेख अली सलमान, हसन सुल्तान र अली अल अस्वादले कतारका लागि जासुसी गरेको अभियोग पुष्टि भएको भन्दै पुनरावेदन अदालतले उच्च अदालतको फैसला सदर गरेको हो। यसअघि त्यहाँको उच्च अदालतले प्रतिद्वन्दी राष्ट्रसँग सहकार्य गरेको भन्दै सलमान सहित विपक्षी नेताहरूलाई जन्मकैदको फैसला सुनाएको थियो। सो आदेश विरुद्ध उनीहरूले पुनरावेदन गरेका थिए। बहराइनले सन् 2017 यता कतारसँगको सबै सम्बन्धको अन्त्य गरिसकेको छ। फ्रान्सको उपनिवेशका रूपमा रहेको प्रशान्त महासागरको टापु न्यू क्यालेडोनियामा स्वतन्त्रताका लागि भएको निर्वाचन अस्वीकृत भएको छ। निर्वाचनमा 81% मत खसेकोमा 2/3 बढी मत फ्रान्सकै उपनिवेशका पक्षमा परेपछि स्वतन्त्रता अस्वीकृत भएको हो। उपनिवेशमा रहने वा छुटिने विषयमा न्यू क्यालेडोनियामा जनमत संग्रह भएको हो। स्वतन्त्रताका लागि लामो समयदेखि हिंसात्मक गतिविधि गर्दै आएका कनक समुदायसँग सन् 1988 मा नै जनमत संग्रह गर्ने सहमति भएको थियो। सोही सहमति बमोजिम मतदान भएको हो। अब खेल प्रसङ्ग। चितवन राइनोज पोखरा प्रिमियर लिग PPL क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालाको क्रिकेट मैदानमा भएको एलिमिनेटरमा हुलास काठमाडौँ रोयल्सलाई 6 विकेटले पराजित गर्दै चितवनले फाइनलमा स्थान बनाएको हो। काठमाडौँ रोयल्सले दिएको 95 रनको लक्ष्य चितवन राइनोजले 10 बल अगावै 4 विकेट गुमाएर भेटायो। टस जितेर ब्याटिङ गरेको काठमाडौँ सन्नी पटेलले 1 ओभरमा 3 विकेट लिएपछि 19.3 ओभरमा 94 रनमा धराशायी भएको थियो। चितवनको जितमा स्मिथ पटेलले 38 रन बनाए। उनले 43 बलमा 3 चौका प्रहार गरे। आरिफ शेखले अभिजित 20 र सन्नीले अभिजित 6 रन जोडे। चितवनले उपाधिका लागि पर्सि पोखरा पल्टनसँग प्रतिस्पर्धा गर्नेछ। पोखरा राउन्ड रोबिन लिगको शीर्ष स्थानमा रही सिधै फाइनलमा पुगेको हो। यसअघि पहिले ब्याटिङ गरेको काठमाडौँ रोयल्स 19.3 ओभरमा 94 रनमा अल आउट भयो। काठमाडौँ रोयल्सले पहिलो ओभरमा आक्रामक सुरुवात गर्दै 15 रन बनाएको अवस्थामा दोस्रो ओभरमा सनीले अमित श्रेष्ठ, पवन सर्राफ र गौरव तोमारलाई आउट गरी चितवनलाई उत्कृष्ट पुनरागमन दिलाएका थिए। सनीले 3 विकेट लिने क्रममा 4 ओभरमा 9 रन मात्र खर्चिए। स्मिथ पटेल र भुवन कार्कीले समान 2 तथा करण केसी र कप्तान पारस खड्काको नाममा 1-1 विकेट रह्यो। स्याङ्जाको सोरेकमा सम्पन्न नेपाल प्याराग्लाइडिङ एक्युरेसी वर्ल्ड कपको उपाधि दक्षिण कोरियाले हात पारेको छ। 6औं राउन्डसम्म चलेको स्पर्धामा कोरियाका 3 जना प्याराग्लाइडरहरूले आफूलाई शीर्ष 3 मा उभ्याए। स्याङ्ग्यु लिमले पहिलो स्थान हात पार्दा दक्षिण कोरियाकै किङकी हेवन दोस्रो र झुनयु तेस्रो भए। चौथो स्थानमा स्लोभेनियाका प्रेलोजुविक रोक उभिए। नेपालका युकेश गुरुङ 33 अङ्क ल्याएर 8औं स्थानमा रहे। नेपाली पाइलटहरूमध्ये युकेश प्रदर्शन उत्कृष्ट रहेको थियो। महिलातर्फ कोरियाली ह्युन्ची किम पहिलो र न्यू योङ चोल दोस्रो भइन्। तेस्रो स्थानमा इन्डोनेसियाकी गीता रेजकी गुन्तरी उभिन्। नेपालकी सविता तामाङ 5औं स्थानमा पर्न सफल भइन्। प्रतियोगितामा 21 देशका 123 जना सहभागी हुने भनिए तापनि 13 देशका 70 मात्र खेलाडी सहभागी थिए, जसमध्ये 18 जना पाइलट महिला थिए। एक्युरेसी विश्वकपमा व्यक्तिगततर्फ प्रथम हुनेले 1000 युरो, दोस्रोले 750 र तेस्रो हुनेले 500 युरो र पदक हात पारेका छन्। टिमतर्फ प्रथम, द्वितीय र तृतीय हुनेले 1500, 12 र 700 युरो सहित मेडल र प्रमाणपत्र पाए। अवस्था साथै कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि रमेश र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।